दर्शकवृन्द नमस्कार। कर्णाली प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कर्णाली प्रदेश सरकारले अघि सारेको समृद्ध कर्णाली सुखी कर्णालीवासीको नारालाई सार्थक बनाउन आगामी आर्थिक वर्षका लागि कर्णाली सरकारले सोही अनुसारको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आजको कर्णाली प्रदेश डायरीमा कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2077-78 का लागि विनियोजन गरेको 33 अर्ब 74 करोडको बजेटका प्राथमिकता को विषयमा चर्चा गर्दैछौं। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटमा स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र भौतिक पूर्वाधार विकासको कार्यलाई बढी जोड दिएको पाइएको छ। विशेष गरी बजेटमा भारतबाट फर्केकाहरूलाई केन्द्रित गरी गाउँमा रोजगारीका अवसर सृजना गर्ने योजना समेत प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। कर्णाली प्रदेश सरकारले कोरोना भाइरस नियन्त्रणका लागि 1 अर्ब 55 करोड बजेट विनियोजन गरेको छ। प्रदेश अस्पतालमा 200 बेड क्षमताको आइसोलेसन, 40 सघन उपचार कक्ष, 20 भेन्टिलेटर तथा जिल्ला अस्पतालमा 50 बेड क्षमताको आइसोलेसन, 10 वटा सघन उपचार कक्ष र 5 भेन्टिलेटर सहितको सघन उपचार कक्ष तयार गरिने बजेटमा उल्लेख छ। स्वास्थ्य क्षेत्रमा कर्णाली प्रदेश सरकारको आगामी योजना के छ त हेरौं एक रिपोर्ट। कर्णाली प्रदेश सरकारले कर्णालीवासीलाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन 2 अर्ब 77 करोड रुपैयाँ विनियोजन गरेको छ। बजेटमा कोभिड-19 नियन्त्रण र दीर्घकालीन रूपमा स्वास्थ्य क्षेत्रको सुदृढीकरण गरी गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितता गरिने उल्लेख छ। संक्रामक रोग लगायत स्वास्थ्य उपचारका लागि औषधि उपकरण र स्वास्थ्य सामग्रीको उपलब्धता र सहज आपूर्तिको व्यवस्था मिलाइने, स्वास्थ्य संस्थाहरूको संरचनागत तथा संस्थागत सुदृढीकरण गरिने बजेटमा समावेश छ। सरकारले कोभिड-19 रोगबाट मृत्यु हुने व्यक्तिका परिवारलाई 1 लाख राहत दिने घोषणा गरेको छ। कोभिड-19 नियन्त्रणका लागि सरकारले 1 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरेको छ। सुर्खेत स्थित प्रदेश अस्पताललाई 300 शय्याको शिक्षण अस्पतालको रूपमा विकास गर्न आवश्यक भौतिक पूर्वाधार र स्वास्थ्य उपकरणका लागि 13 करोड 45 लाख रुपैयाँ विनियोजन गरिएको छ। रोल्पा जिल्ला अस्पतालको भवन निर्माणका लागि 10 करोड सहित अन्य जिल्ला अस्पतालहरूको पूर्वाधार विकासका लागि 22 करोड रकम विनियोजन गरिएको छ। कोभिड-19 रोगबाट मृत्यु हुने व्यक्तिका परिवारलाई 1 लाख राहत उपलब्ध गराउने व्यवस्था मिलाएको छ। हरेक जिल्ला अस्पतालमा कम्तीमा 50 आइसोलेसन बेड, कम्तीमा 10 सघन उपचार कक्ष आइसियु र कम्तीमा 5 भेन्टिलेटर सहितको सघन उपचार कक्ष तयार गरिनेछ। आइसोलेसन बेड, आइसियु र भेन्टिलेटरका लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र चौरदारी सामुदायिक अस्पताललाई आवश्यक सहयोग गरिनेछ। हालको महामारी नियन्त्रण र स्वास्थ्य सेवाको सहज पहुँचका लागि आवश्यक एम्बुलेन्स एवं घुम्ती अस्पतालको व्यवस्था गरिनेछ। कर्णाली राजमार्गमा सडक दुर्घटनामा पर्ने जनतालाई लक्षित गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहकार्यमा राकम कर्णालीमा ट्रमा अस्पतालको स्थापना गर्न 1 करोड 40 लाख विनियोजन गरिएको छ। रोग पहिचान र उचित उपचारका लागि नेपाल सरकारसँगको सहकार्यमा अत्याधुनिक जनस्वास्थ्य प्रयोगशालाको स्थापना गरिनेछ। जिल्ला स्थित प्रयोगशालाको स्तर उन्नति, नमुना घुम्ती प्रयोगशाला निर्माण र जनशक्ति विकास गर्न बजेट विनियोजन गरिएको छ। कर्णालीवासीको स्वास्थ्य अवस्थाको प्रोफाइल तयार गरिने, जनसङ्ख्या भूगोलको आधारमा स्थानीय तहसँगको साझेदारीमा घुम्ती स्वास्थ्य र दूर स्वास्थ्य सेवा सञ्चालन, सुर्खेतमा 50 शय्याको सरुवा निरन्तर अस्पताल शीघ्र स्थापना, आवश्यक समन्वय र सहकार्य गरिने बजेटमा उल्लेख छ। किशोरी, गर्भवती र सुत्केरी सम्बन्धी सचेतना र पोषण सम्बन्धी कार्यक्रम सञ्चालन गरिने र गर्भवती तथा सुत्केरीको जीवन रक्षाको लागि हवाई उद्धार कार्यक्रमलाई निरन्तरता दिई थप व्यवस्थित गरिने पनि बजेट वक्तव्यमा उल्लेख छ। यस्तै प्रदेश शिक्षा नीति र कानुन तर्जुमा गरी नव सृजनशील वैज्ञानिक र मानव मूल्यमा आधारित शिक्षा विकास गर्ने र तीनवटै सरकारको समन्वयमा समयानुकूल पाठ्यक्रम तयार गरिने बजेटमा उल्लेख छ। ज्ञान र सिपसँगै स्वआर्जन अवधारणा सञ्चालन गर्न 4 करोड बजेट विनियोजन गरिएको छ। कोभिड-19 को कारणले अध्ययन, अध्यापन र सिकाइमा परेको प्रभावलाई न्यूनीकरण गर्न दुर्गम पहाडी क्षेत्रसहित प्रदेशका सबै जिल्लामा पठन पाठन क्रमशः सुचारू गरिनेछ। यसका लागि एफएम रेडियो, टेलिभिजन र इन्टरनेट समेतको माध्यमबाट दूर शिक्षा प्रदान गर्न भर्चुअल रिसोर्स सेन्टर, स्रोत केन्द्र सहित आवश्यक
पूर्वाधार विकासका लागि रु 11 करोड विनियोजन गरेको छु। भूगोल एवं विद्यार्थी सङ्ख्याको आधारमा विद्यालय समायोजन गर्न प्रोत्साहन गरिनेछ। सामुदायिक क्याम्पस, 1 निर्वाचन क्षेत्र 1 प्राविधिक शिक्षालय र प्रदेश राजधानीमा अपाङ्गता भएका विद्यार्थीका लागि विशेष विद्यालय र दलित छात्रावास निर्माण गरिनेछ। आगामी आर्थिक वर्षका लागि 33 अर्ब 74 करोड 13,53,000 को बजेट ल्याएको सरकारले कुल विनियोजन मध्ये पुँजीगत तर्फ 19 अर्ब 6 करोड 91,21,000, चालू खर्चतर्फ 11 अर्ब 67 करोड 97,23,000 र वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 79 करोड 65 लाख छ। आगामी आर्थिक वर्षको लागि अनुमानित गरिएको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट 30 करोड 6,53,000, चालू आर्थिक वर्षको खर्च नभई बाँकी रहने अनुमानित रकम 11 अर्ब 19 करोड 9,85,000 छ। यसै गरी सङ्घीय सरकारबाट राजस्व बाँडफाँडबाट 7 अर्ब 39 करोड 56 लाख, वित्तीय समानीकरण अनुदानबाट 9 अर्ब 63 करोड 29 लाख र सशर्त अनुदानबाट 4 अर्ब 39 करोड 11 लाख परिचालन गरिने बजेटमा उल्लेख छ। केन्द्र सरकारबाट समपूरक अनुदान तर्फ 25 करोड 25 लाख र विशेष अनुदानबाट 46 करोड प्राप्त हुने अनुमान गरिएको छ। साथै वैदेशिक सहायताबाट सञ्चालित कार्यक्रममा 1 करोड 76 लाख 15,000 स्रोत परिचालन हुने जनाइएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। कृषिको क्षेत्र कर्णाली प्रदेश सरकारको प्राथमिकतामा परेको छ। विशेष गरी कर्णालीमा हुने खाद्य सङ्कटलाई न्यूनीकरण गरी कर्णालीवासीलाई आर्थिक समृद्धिमा रूपान्तरण गर्न कृषि क्षेत्र बजेट विनियोजनको प्राथमिकतामा परेको हो। स्थानीय रैथाने बालीको प्रवर्धन गरी कर्णालीको मौलिक पहिचान कायम राख्ने गरी बजेटमा कृषिलाई महत्त्वपूर्ण स्थान दिएको छ। कोरोना भाइरसका कारण प्रदेशमा महामारीका कारण उत्पन्न हुन सक्ने भोकमरीबाट जनताको जीवन जोगाउनु सरकारको प्रमुख दायित्व भएकाले बजेटमा कृषिलाई पनि उच्च प्राथमिकतामा राखिएको छ। कृषकलाई ब्याज अनुदान, सहुलियत कर्जा, कृषि सामग्री, बिउ, बेर्ना, कृषि बीमा र न्यूनतम समर्थन मूल्यको व्यवस्था बजेटमा गरिएको छ। सहकारी, सामुदायिक र निजी फार्मलाई प्रोत्साहन गर्ने गरी बजेट विनियोजन गरिएको छ। आधारभूत खाद्य उपजमा आत्मनिर्भरता विकास गर्ने र रैथाने बालीको प्रवर्धन गरी कर्णालीको मौलिक पहिचान कायम राख्ने कार्यक्रम सहित बजेटले कृषिलाई महत्त्वपूर्ण स्थान दिएको छ। प्रदेशभित्र उन्नत जातका फलफुल र पशु नस्ल सुधारका लागि 27 करोड बजेट बाँडफाँड गरेको छ। एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम, मेरो किसान मेरो अन्नदाता कार्यक्रम, उत्पादन परिमाणमा आधारित कृषक प्रोत्साहन, अर्गानिक उत्पादन प्रोत्साहन, स्रोत केन्द्रको विकास, पकेट क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम जस्ता गरिबमुखी कार्यक्रम बजेटले समेटेको छ। भूमि तथा कृषि विकास लगायतका कार्यक्रम सञ्चालन गर्न 2 अर्ब 77 करोड बजेट विनियोजन गरिएको छ। कर्णाली प्रदेशलाई भोकमरीबाट जोगाउन खाद्यान्न आपूर्ति र भण्डार बढाउने योजना पनि बजेटको प्राथमिकतामा छन्। मेरो किसान मेरो अन्नदाता कार्यक्रमलाई निरन्तरता दिइनेछ। कृषकलाई प्रोत्साहन, कृषिमा श्रम परिचालन र आधुनिकीकरणको माध्यमबाट यस क्षेत्रलाई व्यावसायिक बनाउँदै लगिनेछ। उल्लेखित कार्यक्रमका लागि रु 8 करोड विनियोजन गरेको छु। कृषकलाई ब्याज अनुदान र सहुलियत कर्जा, कृषि सामग्री, बिउ बेर्ना, कृषि बीमा र न्यूनतम समर्थन मूल्यको व्यवस्था गरिनेछ। यस क्षेत्रको विकासका लागि सहकारी, सामुदायिक र निजी फर्मलाई प्रोत्साहन गरिनेछ। कृषि उत्पादन वृद्धिका लागि सङ्घ र स्थानीय तह सङ्घको सहकार्यमा एक स्थानीय तह एक उत्पादन विशेष कार्यक्रम सञ्चालन गर्न 27 करोड 65 लाख कृषकलाई प्रोत्साहन, कृषिमा श्रम परिचालन र आधुनिकीकरणका लागि 8 करोड र रोजगारमूलक साना सिँचाइ कार्यक्रम सञ्चालन गर्न 35 करोड बजेट विनियोजन गरिएको छ। बिउ बिजन, खाद्यान्न, पशुपन्छी, फलफुल, तरकारी लगायतका नमुना उत्पादन र प्रदर्शन प्रभाव पार्न सङ्घ र स्थानीय तह सङ्घको समन्वयमा ठूला कृषि फार्म स्थापना र सञ्चालन सम्बन्धी अध्ययन गरिने पनि बजेटमा उल्लेख छ। कृषि क्षेत्रको विकासका लागि अर्ग्यानिक उत्पादन प्रोत्साहन, स्रोत केन्द्रको विकास, पकेट क्षेत्र प्रवर्धन र सामुदायिक बिउ बैंक कार्यक्रम सञ्चालन गरिनेछ। नमुनाको रूपमा केही वस्तुहरूको उत्पादन परिमाणमा आधारित प्रोत्साहन अनुदान उपलब्ध गराइनेछ। यस कार्यक्रमका लागि पर्याप्त रकम विनियोजन गरेको छु। बिउ बिजन, खाद्यान्न, पशुपन्छी, फलफुल, तरकारी लगायतका नमुना उत्पादन गर्न र त्यसको प्रदर्शन प्रभाव समेत पार्ने गरी सङ्घ र स्थानीय तहसँगको समन्वयमा ठूला कृषि फार्म स्थापना र
सञ्चालन सम्बन्धी अध्ययन गरिनेछ। अर्गानिक प्रदेशको रूपमा विकास गर्न जैविक मल, जैविक विषादी कारखाना स्थापनाका लागि 2 करोड, उद्योग क्षेत्रको प्रवर्धन र उद्यमशीलता विकास गर्न 5 करोड, वीरेन्द्रनगरमा कर्णाली कोसेली घर निर्माण गर्न 1 करोड, परम्परागत घरेलु प्रविधिको प्रवर्धन गर्न 6 करोड 15 लाख र उद्योग तथा वाणिज्य क्षेत्रका कार्यक्रमका लागि 47 करोड बजेट विनियोजन गरिएको छ। यस्तै वन, भू संरक्षण र वातावरण क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न 81 करोड र सहकारीको माध्यमबाट उत्पादन, सङ्कलन, भण्डारण र वितरणलाई प्रोत्साहन गर्न एक सहकारी एक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। अमर राजपुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। दर्शकवृन्द, कोरोना भाइरस संक्रमणको महामारीसँगै वैदेशिक रोजगारीका लागि बाहिर गएका युवाहरू गाउँमा फर्किएका छन्। कर्णाली प्रदेश सरकारले आगामी वर्षको नीति कार्यक्रम र बजेटमा गाउँ फर्किएका श्रम शक्तिलाई गाउँमै रोजगारी प्रदान गर्न विभिन्न कार्यक्रम अगाडि सारेको छ। कोरोना भाइरसका कारण रोजगारीका लागि भारत तथा तेस्रो मुलुक गएका झण्डै 45,000 नागरिक कर्णाली फर्किएका छन्। आफ्नो गाउँ फर्किने क्रम अझै जारी छ, तर कर्णाली सरकारले घर फर्केका नागरिकलाई रोजगारी दिन आगामी आर्थिक वर्षका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेटमा उच्च प्राथमिकता दिएको छ। महामारी र भोकमारीबाट बचाउन आधारभूत आर्थिक पक्षमा सबलताको अभिवृद्धि गर्न आफ्नो गाउँ आत्मनिर्भर बनाऊ अभियान अघि सारिने बजेटमा उल्लेख छ। उत्पादन र उद्यमशीलताको विकास गर्न श्रम, रोजगारी र राहत सम्बन्धी कार्यक्रम बजेटको प्राथमिकतामा छन्। आफ्नो गाउँ आत्मनिर्भर बनाऊ अभियान सञ्चालन गर्न बजेटले ठूलो हिस्सा करिब 20% अर्थात् झण्डै 7 अर्ब बजेट उत्पादन रोजगारीका लागि विनियोजन गरिएको छ। कोरोना भाइरसको महामारीबाट जोखिममा परेका बालबालिका, वृद्ध-वृद्धा, अशक्त, दीर्घरोगी, अपाङ्गता भएका नागरिकलाई राहत दिइने र युवालाई रोजगारी प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ। कोभिड-19 को महामारीबाट स्वदेश र विदेशमा रोजगारी गुमाएका तथा बेरोजगार युवालाई श्रममूलक रोजगारीको माध्यमबाट विकास क्रियाकलापसँगै रोजगारी सिर्जना गरिनेछ। यस महामारीबाट जोखिममा परेका बालबालिका, वृद्ध, अशक्त, दीर्घरोगी र अपाङ्गता भएका व्यक्तिलाई उचित राहत उपलब्ध गराइनेछ। उपभोक्ता समूह, श्रम सहकारी, श्रम कार्यदल र आम जनताको सहभागितामा खाद्यान्नका लागि श्रम सहितको रोजगारी कार्यक्रम सञ्चालन गरिनेछ। युवालाई लक्षित गरी कृषि तथा उद्यममा मौलिक सिप र नवीन प्रविधिको प्रयोग गर्दै स्वरोजगारी विकास गर्न सहुलियतपूर्ण ऋण र ब्याज अनुदान उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। कोरोना महामारीबाट फर्किएका बेरोजगार युवालाई श्रममूलक रोजगारीको माध्यमबाट विकास क्रियाकलापसँगै रोजगारी सिर्जना गर्न मुख्यमन्त्री रोजगार कार्यक्रम अघि बढाइएको छ। यस्तै श्रम सहितको रोजगारी कार्यक्रम, रोजगारमूलक पूर्वाधार विशेष कार्यक्रम, सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत सञ्चालन हुने गरी खाना, नाना र छाना कार्यक्रमका लागि 20 करोड र रोजगारमूलक पूर्वाधार विकास कार्यक्रमतर्फ 1 अर्ब 20 करोड बजेट विनियोजन गरिएको छ। 1 करोडसम्मका आयोजनाको कार्यान्वयन गर्दा मेसिन र उपकरणको प्रयोग नगर्ने नीति लिइने बजेटमा उल्लेख छ। पूर्वाधार विकासलाई थप जनमैत्री र रोजगारमूलक बनाउन रु 1 करोडसम्मका आयोजनाको कार्यान्वयन गर्दा मेसिन उपकरणको प्रयोग नगरी मानव श्रमको माध्यमबाट आय आर्जन अभिवृद्धि गरी जनताको जीवनस्तरमा सुधार गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा बेरोजगारका लागि सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। कोरोना प्रभावित परिवारलाई रोजगारीका अवसरमा प्राथमिकता दिइनेछ। शहीद, लोकतान्त्रिक आन्दोलनका घाइते तथा द्वन्द्व पीडित परिवारका कम्तीमा 1 सदस्यलाई सिप र तालिम प्रदान गरी स्वरोजगार बनाइनेछ। कर्णाली प्रदेशमा दलित समुदायको ठूलो जनसङ्ख्या रहेको तर आर्थिक सामाजिक स्तर कमजोर रहेकोले भूमिहीन र बेरोजगार दलितलाई परम्परागत सिपमा आधारित रोजगारी विकास गर्न उचित सहयोग गरिनेछ। रोजगारीमूलक कार्यक्रम निर्धारित मापदण्ड र कार्यविधिबाट सञ्चालन गर्ने गरी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयलाई 81 करोड 88 लाख, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई 43 करोड 73 लाख र सामाजिक विकास मन्त्रालयलाई 7 करोड 90 लाख बजेट दिइने उल्लेख छ। खाद्य भण्डारण आपूर्तिका लागि स्थानीय तहसँगको साझेदारीमा नमुनाको रूपमा 1 स्थानीय तह 1 अन्न भकारी कार्यक्रम सञ्चालन गरिने र अत्यावश्यक खाद्य वस्तु खरिद, ढुवानी र भण्डारणका लागि 55 करोड बजेट विनियोजन गरिएको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सल्यान।
कोरोना भाइरसका कारण चालु आर्थिक वर्षमा बजेट खर्च हुन नसक्दा आगामी वर्षका लागि कर्णाली सरकारले रणनीतिक पूर्वाधारका कार्यक्रमलाई मात्रै बजेटमा समावेश गरेको छ। सुर्खेत हिल्सा द्रुत मार्ग तथा उत्तर दक्षिण करिडोरहरू र प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने रणनीतिक मार्ग र स्तरोन्नति र अन्तर प्रदेश सडकलाई उच्च प्राथमिकतामा राखिएको छ। कर्णाली सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमा ठूला पूर्वाधार कार्यक्रमलाई मात्रै प्राथमिकतामा राखेको छ। कोरोना भाइरसले चालु आर्थिक वर्षमा बजेट खर्च नहुँदा आगामी वर्षका लागि रणनीतिक पूर्वाधारका कार्यक्रमलाई मात्रै बजेटमा समावेश गरेको हो। कर्णाली, भेरी, बबई लगायतका नदी किनाराका बस्तीमा नवीन प्रविधिको उपयोग गरी स्वच्छ खानेपानी आपूर्ति, जिल्ला सदरमुकाम र स्थानीय तहमा स्वच्छ खानेपानीको उपलब्धता, घुम्ती भ्यान, पानी परीक्षण प्रयोगशाला, जैविक प्रविधिको प्रयोग गरी फोहोर मैला व्यवस्थापन र प्रशोधन कार्यक्रम बजेटले समेटेको छ। सुर्खेत हिल्सा द्रुत मार्ग, उत्तर दक्षिण करिडोरहरू, प्रदेश राजधानीबाट जिल्ला सदरमुकाम जोड्ने रणनीतिक मार्गको स्तरोन्नति, अन्तर प्रदेश सडक, वीरेन्द्रनगर चक्रपथ निर्माण, निजी, सहकारी वा सामुदायिक क्षेत्रसँग स्थानीय तहले साझेदारी गरी यातायात सेवा सञ्चालन, जनता सडक कार्यक्रम, स्थानीय तहको केन्द्रदेखि जिल्ला सदरमुकामसम्म सडक पहुँच नभएका स्थानमा सडक, मोटर पुल र झोलुङ्गे पुल निर्माणका कार्यक्रमहरू बजेटमा समावेश छन्। स्थानीय तहको केन्द्रदेखि जिल्ला सदरमुकामसम्म सडक पहुँच नभएका स्थानमा सडक निर्माणलाई प्राथमिकता साथ कार्यान्वयन गर्न रु 15 करोड विनियोजन गरेको छ। जनताको आवत जावतलाई सहज बनाउन मोटर पुल र झोलुङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। जलस्रोतमा नागरिकको लगानीलाई प्रोत्साहन गर्न निजी तथा सहकारी क्षेत्र समेतको सहभागितामा जलविद्युत आयोजनामा लगानी गर्ने गरी कार्यक्रम तय गरिएको छ। ग्रामीण विद्युतीकरण तथा सौर्य, वायु, बायोग्यास जस्ता वैकल्पिक ऊर्जा र लघु जलविद्युत आयोजनाको माध्यमबाट विद्युत सेवा उपलब्ध गराउन बजेटको व्यवस्था गरिएको छ। प्रदेश राजधानी सहरको सडक, खानेपानी, विद्युत, ढल, हरियाली सहित विकास गर्न राजधानी वीरेन्द्रनगर सहर एकीकृत विकास परियोजनाको लागि 51 करोड बजेटको व्यवस्था गरिएको छ। छरिएको र जोखिमयुक्त बस्तीलाई व्यवस्थित गर्न एकीकृत बस्ती विकास तथा सामाजिक रूपान्तरण कार्यक्रम र जनता आवास कार्यक्रम अघि सारिएको छ। संघीय सरकारको कार्यक्षेत्र भए तापनि सुर्खेत विमानस्थल विस्तारमा सहकारी गर्न 50 करोड रकम विनियोजन गरिएको छ। कर्णाली र भेरी बेसिन लगायतका नदी किनाराका खेतीयोग्य उब्जाउ जमिनमा नवीन प्रविधिको माध्यमबाट सिँचाइ सुविधा विस्तार गरिनेछ। वर्षातको पानी सङ्कलन, डिप बोरिङ र लिफ्ट आयोजनालाई प्राथमिकता दिइनेछ। कर्णालीको पानी जनताको लगानी भन्ने ध्येयका साथ जलस्रोतमा नागरिकको लगानीलाई प्रोत्साहन गरी निजी तथा सहकारी क्षेत्र समेतको सहभागितामा ऊर्जाको विकासको लागि प्रदेश गुरु योजना तयार गरिनेछ। कर्णालीका पर्यटकीय क्षेत्रहरू रारा, सेफुक्सुन्डो, काँक्रे बिहार, बुलबुले, पचाल झरना, कुपिण्डे, लिमी, सिन्जा, पञ्चकोशी, स्यार्पु, कुशेपाटन लगायत पर्यटकीय क्षेत्रको पूर्वाधार विकास र वीरेन्द्रनगरमा रहेका पर्यटकीय महत्त्वका स्थानहरूमा प्रस्तर कला, स्टोन कार्भिङको सम्भाव्यता अध्ययन गर्ने कुरा बजेटमा उल्लेख गरिएको छ। रारा क्षेत्रमा आवश्यक पूर्वाधार विकासका लागि सरकार नागरिक साझेदारीमा घरवास, होमस्टे, पर्यटनको प्रवर्धन गर्न आवास सहितको पर्यटकीय मुर्मा गाउँ विकास कार्यक्रम ल्याइएको छ। यसै गरी निर्माणाधीन आयोजना समयमै सम्पन्न गर्न 1 अर्ब 42 करोड बजेट, खानेपानी तथा सरसफाइतर्फ 1 अर्ब 60 करोड, एकीकृत बस्ती विकास तथा सामाजिक रूपान्तरण तथा कर्णाली उज्यालो कार्यक्रमका लागि 25-25 करोड, ग्रामीण विद्युतीकरण तर्फ 50 करोड र युवा परिचालन र खेलकुद विकासतर्फ 15 करोड 60 लाख बजेट विनियोजन गरिएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। दर्शकवृन्द, कर्णाली प्रदेश सरकारले ल्याएको बजेटप्रति हामीले सत्तापक्ष र प्रतिपक्ष संसदहरूको प्रतिक्रिया लिएका छौँ। आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरिएको बजेटबारे हेरौँ प्रदेश संसदहरूको प्रतिक्रिया। निर्वाचन क्षेत्रमा जाँदा त पैसा त कहीँ पनि छैन। जनता सडक निरन्तरता भन्नुभयो, अरू त पैसै छैन। अरू पैसालाई ठिकै छ, स्वास्थ्यमै लगाउँ न सबै पैसा, तर त्यसको लागि पनि अहिलेसम्म हामीले क्वारेन्टाइनकै एउटा व्यवस्थित गर्न सकेका छैनौँ भने तपाईँ कल्पना गर्नुहोस् 1500-2000 मान्छेलाई आइसियु चाहिने भयो भने हाम्रो 33 अरबको बजेटले पनि काम लाग्नेवाला छैन। अब बजेट फेरि कोभिड भन्ने के भन्ने एक ठाउँ केन्द्रित हुने, उता जनताको चाहिँ अहिले समृद्धि विकास जो तल खानेपानी होला, कहीँ सिँचाइ होला, कहीँ तपाईँको अरू भौतिक पूर्वाधार होला, त्यो कुरा बिल्कुलै चाहिँ तपाईँको चाहिँ ल्याप्सेस हुने। र फेरि यो बाँकी चाहिँ 2.5-3 वर्ष हाम्रो त अब यही किसिमले यो भनौँ न, यो किसिमले यो अब
प्रत्यक्ष माननीयको भूमिका नहुने र सरकारले मात्रै एउटा कुनै बोर्ड बनाएर खर्च गरिराख्ने हो भने त त्यो सांसदको त यो सबै विघटन गर्दै भइगयो त। नारा लोकप्रिय लिएर आएको छ, अब कार्यान्वयनमा कसरी ल्याउँछ र यसलाई वास्तवमा मन्त्रालयगत विनियोजित कसरी गर्छ र वास्तवमा कुन ढङ्गले कुन मापदण्ड सरकारले खर्च गर्ने प्रविधिले अगाडि बढ्छ, त्यो त भोलिका दिनमा सरकारलाई हेर्न बाँकी हुन्छ। म त सत्तारूढ दलको प्रमुख सचेतक भएको नाताले सरकारले ल्याएको लोकप्रिय नाराका साथ जनतामा बजेट आएको अनुभूति हुने गरी सरकारले त्यो बजेट बढीभन्दा बढी जनताका बिचमा जाओस् भन्ने मेरो चाहना छ। जनताको चाहना माग पनि यही नै छ। अब सरकारले भोलिका दिनमा कसरी कुन कार्यविधिले कसरी खर्च गरेर लैजान्छ हेर्न बाँकी हुन्छ। महामारी, भोकमरी, रोजगारी जो हामीले अब सबैले भन्ने कुरा गरेको हो, त्यो सन्दर्भमा अब ठिकै शब्दहरू चाहिँ आए, तर बजेट विनियोजन गर्दाखेरि त्यसैलाई भनेर चाहिँ गरिएको देखिँदैन। महामारीको लागि पनि शब्द चाहिँ महामारी राख्यो, बजेट त्यसरी छुट्याइएको देखिँदैन। र यहाँहरूले हेर्दै जानुभयो भने हरेक कुरामा कुनै पनि काममा चाहिँ रोजगारी जोडिएको छ। जुन खालको अपेक्षा हामीले गरेका थियौँ त्यो ढङ्गले चाहिँ अहिले आउन सकेन। र एयरपोर्टको पनि अब त्यहाँ दुईवटा दोहोरो कुरा गरिएको छ। सङ्घीय सरकारसँग मिलेर गर्ने कुरा एउटा होला, सुधार गर्छौँ भन्ने कुराहरू पनि ल्याइरहेका छन्। फजुल खर्चहरू नगर्ने, एकदम मितव्ययिता चाहिँ अपनाउने भनेर भनिएको छ, तर खर्च चाहिँ त्यस्तैमा चाहिँ रकम राखिएको देखिएको हुनाले शब्दहरूमा साह्रै राम्रा आए तापनि केही पहिलाका भन्दा अलिकति राम्रो खाले आए पनि अन्ततगत गएर चाहिँ हिजो अस्ति नै आएको जस्तो देखिहाल्नुभयो समाचारमा आए जस्तो बजेट चाहिँ फेरि कार्यकर्तामुखी र कार्यकर्ता वितरण गर्ने र यो सांसदहरूलाई खुसी बनाउने क्षेत्र विकास कोष दिनु भनेको त्यही नै हो। त्यो किसिमले आएको हुनाले जुन हामीले अपेक्षा गरेका थियौँ त्यो ढङ्गले चाहिँ आउन सकेन। दर्शकवृन्द, कर्णाली प्रदेश डायरीमा आज हामीले आगामी आर्थिक वर्षका लागि कर्णाली सरकारले ल्याएको बजेट र बजेटको प्राथमिकता एवं बजेटबारे प्रदेश संसदको प्रतिक्रिया यहाँहरूमाझ प्रस्तुत गर्यौँ। पुनः अर्को साता प्रदेश सरकारका अन्य गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।